नमस्कार, म विक्रम श्रेष्ठ। नेपाल एकीकरण अभियानको आज दोस्रो अङ्कमा यहाँलाई स्वागत छ। आज कीर्तिपुरको तेस्रो युद्ध र विजयदेखि अघि बढ्नेछौँ। दोस्रो पटक कीर्तिपुरको युद्धमा हार भए पनि पृथ्वीनारायण शाहले कीर्तिपुर विजय गर्ने इच्छालाई त्याग्न सकेनन्। तर यसपटक यिनले युद्ध गरेर कीर्तिपुरलाई विजय गर्ने इच्छा त्यागेर कूटनीतिबाट कीर्तिपुरलाई वशमा ल्याउने योजना तयार गरे। यिनले चारैतर्फबाट कीर्तिपुरलाई गोर्खाली फौजद्वारा घेर्न लगाए। बाहिरबाट कुनै पनि वस्तु कीर्तिपुरभित्र पस्न दिनबाट निषेध गरियो। त्यस बखत कीर्तिपुरको छेउछाउबाट बाली भित्र्याउने समय थियो। त्यसरी गोर्खालीहरूबाट घेरिएपछि बाली भित्र्याउन पनि निकै गाह्रो भयो। कीर्तिपुरभित्र खाद्य सङ्कट चरम सीमामा पुग्यो। गोर्खालीहरूले यसलाई अझै सङ्कटग्रस्त बनाउन कीर्तिपुरभित्र लगेको पानीको कुलो पनि बन्द गरिदिए। यसले गर्दा कीर्तिपुरवासीहरूको जीवन अझै कष्टकर बन्यो। यस्तो परिस्थिति सन् 1767 कीर्तिपुरका धनवन्त काजीले गोर्खाली फौजको अगाडि आत्मसमर्पण गरे। यसरी युद्ध गरेर जित्न नसकेपछि कूटनीतिको प्रयोग गरेर भए पनि गोर्खालीहरूले कीर्तिपुरमाथि विजय प्राप्त गरेरै छाडे। कीर्तिपुरमाथि विजय गर्न गोर्खालीहरूले दुई पटकसम्म युद्ध गरेर ठूलो क्षति भोग्नु परेकाले त्यसको रिसले पृथ्वीनारायण शाहले कीर्तिपुरका ठूल्ठूला भारदारहरूको नाक कान काट्ने आदेश दिए। विदेशी इतिहासकारहरूले यसरी नाक कान काटिनेको संख्या निकै बढी थियो भनी उल्लेख गरेका छन्। यिनीहरूको विचारमा काखमा रहेका बच्चा र वृद्ध पनि यस दण्डबाट बच्न सकेनन्। त्यसैले कीर्तिपुरलाई नकटापुर भनिन्थ्यो। तर बाबुराम आचार्य र सूर्य विक्रम गेवाली जस्ता नेपाली इतिहासकारहरूले यस कुराको खण्डन गर्दै नाक कान काटिनेको संख्या धेरै थोरै थियो भनी लेखेका छन्। जे भए पनि आफ्नो ठूलो धनजनको क्षतिबाट क्रुद्ध भएका पृथ्वीनारायण शाहले कीर्तिपुरवासीहरूलाई कडा दण्ड दिन आदेश दिएकै हुनुपर्छ। कीर्तिपुर जित्ने प्रयासमा यिनले आफ्ना योग्य काजी कालु पाण्डेलाई गुमाउनु पर्यो भने आफ्ना भाइ सूरप्रताप शाह पनि कानो भए। त्यसैको प्रतिशोधमा युद्धमा संलग्न व्यक्तिहरूलाई दण्ड दिनु न्यायसङ्गत थियो। तर क्रोधको आवेगमा निर्दोष व्यक्तिहरूलाई दण्ड दिनु बर्बर कार्य मान्न सकिन्छ। किनलकसँग युद्ध। कीर्तिपुरमाथि विजय प्राप्त गरेपछि गोर्खालीहरूलाई कान्तिपुरमाथि आक्रमण गर्न असाध्यै सजिलो भयो। कीर्तिपुरको विजयपछि गोर्खालीहरूको आँखाको तारो आफै हुनेछु भन्ने कुरामा जयप्रकाश मल्ल विश्वस्त भए। त्यसै हुनाले यिनले गोर्खालीहरूका विरुद्ध युद्धमा साथ दिन अङ्ग्रेजहरूलाई पत्र लेखे। जयप्रकाश मल्लको यो पत्र लिएर यिनका दूत फकीर रामदास र उमदा वेतिया पुगे। वेतिया पुगेर यिनीहरूले जयप्रकाश मल्लको पत्र त्यहाँ रहेका अङ्ग्रेज अधिकारी गोल्डिङलाई दिए। गोर्खालीहरूको नाकाबन्दीले गर्दा अङ्ग्रेजहरूको उपत्यकाभित्र तथा तिब्बतसँग हुने व्यापार अवरुद्ध भएको थियो। साथै उपत्यकामा रहेका क्यापुचिन पादरीहरू पनि गोर्खालीहरूको लगातारको विजयबाट तर्सेका थिए। त्यसै हुनाले 6 अप्रिल 1767 गोल्डिङले जयप्रकाश मल्ललाई सहायता गर्नुपर्ने सिफारिसका साथ पटनामा रहेका अङ्ग्रेज अधिकारी रम्डुबोल्ट समक्ष पत्र पठाए। रम्बोल्टले पनि गोल्डिङको सिफारिसको समर्थन गर्दै कलकत्ता स्थित अङ्ग्रेज गभर्नर भेरेलेस्टरलाई पत्र लेखे। भेरेलेस्टरले उक्त सिफारिस पत्र कलकत्ता स्थित अङ्ग्रेजहरूको विषय समितिमा राखे। विषय समितिमा उक्त सिफारिस पत्रमा विचार विमर्श हुँदा गोर्खालीहरूलाई नाकाबन्दी हटाउन आदेश दिने र नहटाएमा युद्ध गर्ने निर्णय गरियो। जयप्रकाश मल्लले पत्र लेखेको थाहा पाएर पृथ्वीनारायण शाहले पनि कान्तिपुर विजय भएपछि आफूले पनि अङ्ग्रेजहरूसँग राम्रो सम्बन्ध राख्ने भाकाको पत्र लेखेका थिए। तर अङ्ग्रेजहरूलाई पृथ्वीनारायण शाहप्रति विश्वास थिएन। यिनीहरूलाई अघिदेखि नै उपत्यकाको राजगद्दीमा बसेका राजाहरूमाथि मात्र विश्वास थियो। राजा परिवर्तन भएमा आफ्नो राजनीतिक तथा व्यापारिक सम्बन्धमा प्रतिकूल असर पर्नेछ भन्ने कुरामा यिनीहरू विश्वस्त थिए। त्यसै हुनाले पृथ्वीनारायण शाहलाई सहयोग नगरेर विषय समितिको निर्णयअनुसार गोर्खाली फौज हटाउन धम्की पत्र अङ्ग्रेज कम्पनी सरकारले पठायो। पृथ्वीनारायण शाहले त्यस धम्की पत्रलाई वास्ता गरेनन्। अङ्ग्रेज कम्पनी सरकारले गोर्खाली फौजसँग युद्ध गर्न टिप्राको लडाईँमा विजय प्राप्त गरेका वीर योद्धा कप्तान किनलकको नेतृत्वमा 2400 हिन्दुस्तानी र अङ्ग्रेज अफिसरका साथ अङ्ग्रेज फौज पटनातर्फ पठायो। उक्त फौज पटनाको दरभङ्गा हुँदै जनकपुरको बाटोबाट सिन्धुलीगढीमा आइपुग्यो। अङ्ग्रेज फौज पटनाबाट हिँडेको खबर सुनेपछि पृथ्वीनारायण शाहले त्यसलाई रोक्न वीरभद्र उपाध्याय र वंशु गुरुङको नेतृत्वमा 500 गोर्खाली फौज सिन्धुलीतर्फ पठाए।
त्यसको केही समयपछि यिनले सिन्धुलीगढीको रक्षार्थ वंशराज पाण्डे र श्री हर्ष पन्तको नेतृत्वमा 700 गोर्खाली फौजको अर्को टोली पठाए। अङ्ग्रेज फौज सिन्धुलीगढीको पौवागढीमा आएपछि गोर्खाली फौजले सिस्नो र अरिङ्गालको गोलो हानेर आक्रमण गरे। गोर्खालीहरूको अप्रत्याशित आक्रमणबाट अत्तालिएर अङ्ग्रेज फौजको भागाभाग भयो। पहाडी युद्धमा अभ्यस्त नभएका हिन्दुस्तानी अङ्ग्रेज फौजलाई ज्यान जोगाएर भाग्न निकै गाह्रो पर्यो। यस युद्धमा अङ्ग्रेजतर्फका 1600 र गोर्खालीतर्फका 300 सैनिक मारिए। यस युद्धमा गोर्खाली फौजले शत्रुका 300 बन्दुक हात पारे। किनलकको फौजको हार भएको खबर सुनेपछि जयप्रकाश मल्ल सबैतर्फबाट निराश भए। किनलकसँगको युद्धको विजयले गोर्खालीहरूको हौसला जसरी बढेको थियो त्यसै गरी जयप्रकाश मल्ल युद्धको परिणामबाट हताश भएका थिए। पृथ्वीनारायण शाह यिनै दुई परस्पर विरोधी मानसिक उद्वेगलाई प्रयोग गरी कान्तिपुरमाथि अधिकार गर्न चाहन्थे। कान्तिपुरमाथि आक्रमण र विजय। जयप्रकाश मल्लको शासनबाट कान्तिपुरका जनता वाक्क भइसकेका थिए। पृथ्वीनारायण शाहलाई यस कुराको राम्रो ज्ञान थियो। त्यसै हुनाले कान्तिपुरमाथि आक्रमण गरेमा त्यहाँका जनताले जयप्रकाश मल्ललाई साथ दिने छैनन् भनी यिनी ढुक्क परेका थिए। 25 सेप्टेम्बर 1768 कान्तिपुरका जनता इन्द्र जात्रा पर्व मनाइरहेका बखत मध्यरातमा गोर्खाली फौजले 3 तर्फबाट आक्रमण गर्यो। गोर्खाली फौजको एक समूहले भीमसेन थान, अर्कोले टुडीखेल र तेस्रोले नरदेवी तर्फबाट आक्रमण गरेको थियो। नरदेवी तर्फको फौजको नेतृत्व स्वयं पृथ्वीनारायण शाहले गरेका थिए। कान्तिपुरबाट बाहिर निस्कने दक्षिणतर्फको ढोका खुला राखिएको थियो, त्यहाँ गोर्खाली सैनिक राखिएको थिएन। त्यसको मुख्य उद्देश्य युद्धको समयमा जयप्रकाश मल्ललाई भाग्ने अवसर प्रदान गर्नु थियो। नगरकोटे फौजसँग गोर्खाली फौजको सामान्य झडप भयो। त्यसपछि आफ्ना 300 नगरकोटे फौजका साथ जयप्रकाश मल्ल दक्षिणद्वारबाट भागेर पाटन पुगे। गोर्खाली फौजसँग भएको झडपमा 8-10 जना नगरकोटे सिपाही मारिए। जयप्रकाश मल्ल पाटनतर्फ भागेपछि पृथ्वीनारायण शाह हनुमान ढोकाको नुच्छे दरबार अगाडिको डबलीमा राखिएको कान्तिपुरको राज सिंहासनमा बसे। भोलिपल्ट बिहान यिनले आफ्ना एक भाइलाई पठाएर कुमारीको रथ यात्रा पूरा गर्न लगाए। यिनले कान्तिपुरमाथि अधिकार गरेपछि कुनै पनि नगरवासीलाई दुःख दिएनन्। यिनले परम्परागत रूपमा मानिआएको रीतिथिति र चालचलनमा कुनै हस्तक्षेप गरेनन्। त्यसै हुनाले यिनले कान्तिपुरवासीहरूबाट पनि पूर्ण सहयोग प्राप्त गरेका थिए। पाटनमाथि विजय। जयप्रकाश मल्ल कान्तिपुरबाट भागेर पाटनका राजा तेज नरसिंह मल्लको दरबारमा शरण लिन पुगे। यी दुवै राजाहरूले गोर्खालीहरूसँग युद्ध गर्ने तयारी गरिरहँदा पाटनका 6 प्रधानहरू पृथ्वीनारायण शाहलाई पाटनका राजा बनाउने प्रयास गरिरहेका थिए। यसरी आफ्नै राज्यभित्रका शक्तिशाली 6 प्रधानहरू आफ्ना युद्ध योजनाका विरोधी भएकाले आफूमाथि हुन सक्ने खतरालाई बुझेर यी दुवै राजाहरू भक्तपुरको शरणमा गए। भक्तपुरका राजा रणजित मल्लले आफ्ना जनताको राय बुझेर यी दुई राजाहरूलाई शरण दिए। जयप्रकाश मल्ल र तेज नरसिंह मल्लले भक्तपुरमा शरण लिएपछि गोर्खाली फौजले बिना रक्तपात पाटनमाथि अधिकार गर्यो। 6 अक्टोबर 1768 पृथ्वीनारायण शाहले पाटनको दरबारमा प्रवेश गरे। पाटनका 6 प्रधानहरूले यिनको ठूलो स्वागत गरे। पाटनका काजी धनवन्तले पृथ्वीनारायण शाहलाई पाटनका राजा बनाउन सहयोग गरेकाले त्यहाँको हाकिम बनाइदिए। पृथ्वीनारायण शाहको पाटनका 6 प्रधानहरूलाई कान्तिपुर ल्याउन खोजेका थिए, तर यिनीहरूले आफूहरूमाथि हुन सक्ने खतरालाई विचार गरेर कान्तिपुर आउन मानेनन्। त्यसै हुनाले पृथ्वीनारायण शाहले यिनीहरूले सर्वस्व हरणका साथै मृत्युदण्ड दिने आदेश दिए। यी 6 प्रधानहरूमध्ये 1 जना भाग्न सफल भएकाले बाँकी 5 जना प्रधानहरूले मृत्युदण्ड पाए। भक्तपुरमाथि विजय। भक्तपुरका राजा रणजित मल्ल पृथ्वीनारायण शाहका मित बुबा थिए। त्यसै हुनाले यिनी हतारिएर भक्तपुरमाथि आक्रमण गरिहाल्न चाहँदैनथे। यिनले आफ्ना मित बुबालाई जयप्रकाश मल्ल र तेज नरसिंह मल्ललाई फिर्ता पठाउन अनुरोध गरे। तर रणजित मल्लले शरणार्थीहरूलाई फिर्ता गराउने कुरामा कुनै चासो देखाएनन्। बरु यसको विपरीत जयप्रकाश मल्लले भक्तपुरमा गोर्खालीहरूका विरुद्ध युद्धको तयारी गर्न थाले। यिनले चौदण्डीका राजा कर्णसेनसँग सैनिक सहायताको माग पनि गरेका थिए।
यसरी आफ्ना विरुद्धमा भक्तपुरमा राजनीतिक गतिविधिहरू बढिरहेको हुनाले पृथ्वीनारायण शाहले कान्तिपुर र पाटनमाथि विजय गरेको करिब 1 वर्षपछि भक्तपुरमाथि आक्रमण गर्ने निश्चय गरे। यसै अनुसार पृथ्वीनारायण शाहले सूर्यप्रताप शाह, वंशराज पाण्डे, केहरसिंह बस्नेत इत्यादिको नेतृत्वमा भक्तपुरमाथि आक्रमण गर्न 1500 गोर्खाली फौज त्यसतर्फ पठाए। 10 नोभेम्बर 1769 गोर्खाली फौजले भक्तपुरमाथि आक्रमण गर्यो। गोर्खाली फौजले घरको छानोमा चढेर भक्तपुर दरबारमा ताकेर गोली चलाउन थाले। यस्तैमा भक्तपुर दरबारको चौकोट भवनमा उक्लन लाग्दा भर्याङमा जयप्रकाश मल्लको दाहिने खुट्टाको गोलीगाँठोमा गोली लाग्यो। यिनी भर्याङबाट भुइँमा लडिन पुगे। रणजित मल्ल र तेज नरसिंह मल्लले यिनलाई तानेर चोटामा पुर्याए। त्यस समयसम्म भक्तपुरको निकै क्षति भइसकेको थियो। अनेक घरहरू जलेर ध्वस्त भएका थिए। यसरी आफ्नो निकै ठुलो क्षति भएको देखेर रणजित मल्लले दरबारको झ्यालबाट पगरी फुकालेर देखाई आत्मसमर्पण गरे। यस युद्धमा भक्तपुरतर्फका 1700 मानिसको ज्यान गयो र 501 घरहरू जलेर नष्ट भए। गोर्खालीहरूतर्फ 50-60 जना सैनिक मात्रै मारिए। भक्तपुरमाथि विजय गरेको खबर सुनेपछि पृथ्वीनारायण शाहले भक्तपुर दरबारमा तिनै राजाहरूसँग भेटघाट गरे। यिनले आफ्ना 75 वर्षका मित बुवा रणजित मल्लको इच्छा अनुसार भक्तपुरको ढुकुटीबाट केही रकम झिकी बाँकी जीवन काशीमा बिताउने गरी त्यसतर्फ विदा गरे। जयप्रकाश मल्ललाई यिनको इच्छा अनुसार गुह्येश्वरी मन्दिरमा बस्ने व्यवस्था मिलाइयो। त्यही यिनको मृत्यु भयो। तेज नरसिंह मल्ललाई आजन्म कैदको सजाय दिइयो। भक्तपुर विजयको श्रेय सूर्यप्रताप शाहले लिन चाहन्थे, तर भक्तपुरमा भएको जनधनको क्षतिका निम्ति सूर्यप्रताप शाह नै दोषी भएको हुनाले पृथ्वीनारायण शाहले यस विजयको पुरस्कार वंशराज पाण्डेलाई दिएका थिए। पश्चिम अभियान। उपत्यकामा विजय प्राप्त गरेपछि गोर्खाली फौजको हौसला निकै बढ्यो। पृथ्वीनारायण शाह गोर्खाली फौजको यस उत्साहलाई पश्चिमी राज्यमा पुनः आक्रमण गर्न काजी वंशराज पाण्डे र सरदार केहरसिंह बस्नेतलाई हटाए। पृथ्वीनारायण शाहले पश्चिममा आक्रमण गर्न जाने फौजलाई 2 भागमा विभाजित गरेका थिए। यस अनुसार वंशराज पाण्डेको नेतृत्वमा गएको फौजले उत्तरतर्फको बाटो हुँदै लमजुङ र कास्कीमा आक्रमण गर्ने र केहरसिंह बस्नेतको नेतृत्वमा गएको फौजले दक्षिणको बाटो रिसिङ र घिरिङमा अधिकार गर्ने निर्णय गर्यो। सन् 1771 मा केहरसिंह बस्नेतको नेतृत्वमा गएको फौजले छाङ, मङपाङ र दुरुङचुङमा अधिकार गरी तनहुँको राजधानी सुरलाई चौतर्फबाट घेरामा पार्यो। भाग्ने कुनै उपाय नदेखेर तनहुँका राजा कमारी दत्त सेनले आत्महत्या गरे। कमारी दत्त सेन निसन्तान भएकाले यिनले आत्महत्या गरेपछि यिनका भाइ हरकुमार दत्त तनहुँका राजा भए। यिनले नेपालको अधीनता स्वीकार गरी गोर्खाली सेनालाई सहयोग गर्ने वचन दिए। तनहुँले आत्मसमर्पण गरेको देखि लमजुङका राजा वीरमर्दन शाहले पनि नेपालको अधीनता स्वीकार गरे। वंशराज पाण्डेको नेतृत्वमा गएको फौज कास्कीतर्फ बढ्न लागेपछि कास्कीका राजा सिद्धिनारायण शाहले पनि आत्मसमर्पण गरे। त्यसपछि वंशराज पाण्डेको फौजले पश्चिम नुवाकोटमाथि पनि अधिकार गर्यो। केहरसिंहको फौजले रिसिङ, ढोर इत्यादिमा अधिकार गर्दै वंशराजको फौजमा मिसिन पुग्यो। त्यसपछि यी दुवै समूहका फौजले संयुक्त रूपबाट भिरकोट, गरहुँ, पैयुँ इत्यादि ठाउँहरूमा आधिपत्य कायम गर्यो। यसरी नेपाली फौजले एक एक गरेर 24 राज्यहरूमाथि अधिकार गरेको देखि पर्वतका राजा कीर्तिवम मल्ल र पाल्पाका राजा मुकुन्द सेन द्वितीयले नेपाली फौजलाई ध्वस्त पार्न एउटा सैनिक गठबन्धन गरे। 24 राज्यको यस संयुक्त फौजले सतहुँमा नेपाली फौजमाथि आक्रमण गर्यो। यस युद्धमा केहरसिंह बस्नेत मारिए र वंशराज पाण्डे कैद गरिए। यसरी आफ्ना सेनापतिहरूमध्ये कोही मारिए र कोही कैद परेपछि नेपाली फौज ज्यान जोगाएर भागे। नेपाली फौज पराजित भएको देखि लमजुङ, कास्की, तनहुँ इत्यादि ठाउँका राजाहरूले पनि आफूलाई स्वतन्त्र घोषित गरे। 24हरूसँगको युद्धमा यसरी पराजित हुनु परेकाले पृथ्वीनारायण शाहले पश्चिमी विजय गर्ने आफ्नो इच्छालाई परित्याग गरी पूर्वतर्फ राज्य विस्तार गर्ने चाहना गरे। पूर्वको विजय। नेपालको पूर्वमा 2 स्वतन्त्र सेन राज्यहरू थिए। कमला क्षेत्रलाई चौदण्डी र कोशी क्षेत्रलाई विजयपुर राज्य भनिन्थ्यो। पृथ्वीनारायण शाहले यी राज्यहरूमाथि आक्रमण गर्न सतहुँको युद्धमा मारिने केहरसिंह बस्नेतका भाइ अभिमान सिंह बस्नेतलाई सेनापतिमा नियुक्त भएका थिए। यिनलाई संयुक्त सहयोग गर्न पारत भण्डारी र रामकृष्ण कुँवरलाई निर्देशन दिइएको थियो।
चौदण्डीका राजा कर्णसेनको कामबाट त्यहाँका प्रभावशाली अधिकारी हरिनन्दन उपाध्याय र त्रिलोचन उपाध्याय रिसाएका थिए। पृथ्वीनारायण शाहले चौदण्डीका यी दुई प्रभावशाली व्यक्तिहरूलाई आफ्नो पक्षमा मिलाए। कर्णसेनसँग राम्रो सम्बन्ध नभएको हुनाले चौदण्डीका प्रमुख व्यक्ति स्वरूप सिंह कार्की पहिलेदेखि नै पृथ्वीनारायण शाहको पक्षमा मिल्न आइसकेका थिए। यसरी आफ्ना राज्यका प्रमुख व्यक्तिहरू पृथ्वीनारायण शाहका पक्षमा गएको र नेपाली फौज चौदण्डी विजय गर्न आइरहेको खबर सुनेपछि त्यहाँका राजा कर्णसेन र मन्त्री अजित राय भागेर विजयपुर पुगे। यसरी लडाइँ नै नगरी 16 जुलाई 1773 चौदण्डी राज्य नेपाल अधिराज्यमा गाभियो। चौदण्डीमा आफ्नो स्थिति बलियो बनाउन गोर्खालीहरूलाई 1 वर्ष लागेको थियो। त्यसपछि मात्र यिनीहरू विजयपुरतर्फ लागेका थिए। विजयपुरको राजगद्दी खाली थियो। त्यहाँका मन्त्री बुद्धिकर्ण राईले विद्रोह गरेर त्यहाँका राजा रघुनाथ सेनलाई धपाएकाले त्यहाँको राजगद्दी खाली हुन आएको थियो। बुद्धिकर्ण राईले चौदण्डीका राजा कर्णसेनलाई विजयपुरको राजगद्दीमा राखे। पृथ्वीनारायण शाहले राई लिम्बूहरूका राज्यमाझ किराँतमा आक्रमण गर्ने काम रामकृष्ण कुँवरलाई दिएका थिए। यिनले दुधकोशी पारीका सम्पूर्ण माझ किराँत र पल्लो किराँतलाई जितेर नेपाल अधिराज्यमा मिलाइदिए। 17 जुलाई 1774 नेपाली फौजले विजयपुरमाथि आक्रमण गर्यो। विजयपुरका राजा कर्णसेन र मन्त्री बुद्धिकर्ण राई आफ्ना दलबल सहित भागेर सिक्किमको शरणमा पुगे। नेपाली फौजले सजिलैसँग विजयपुरमाथि पनि अधिकार गर्यो। त्यसपछि नेपाली फौजले सुखिमका राजासँग सन्धि गरेर नेपालको पूर्वी सिमाना निर्धारण गरे। यस सन्धिपछि नेपालको पूर्वी सिमाना टिस्टा नदीसम्म पुग्यो। पृथ्वीनारायण शाह एकपटक पुनः पश्चिमका राज्यहरूसँग शक्तिको परीक्षण गर्न चाहन्थे। यिनी पश्चिमका 24 राज्यहरूसँग युद्ध गर्ने तयारीको सिलसिलामा नुवाकोटमा आइबसेका थिए। त्यस्तैमा यिनी एकाएक अस्वस्थ भए। यिनलाई नुवाकोट नजिक देवीघाटमा ल्याइयो र त्यही 11 जनवरी 1775 को बिहान 52 वर्षको उमेरमा यिनको स्वर्गारोहण भयो। यसरी आफ्ना जीवनका 32 वर्ष युद्ध र सङ्घर्षमा व्यतीत गरेर राज्यको सुखभोगबाट नितान्त टाढा रहेर नेपाल आमाका सपूत पृथ्वीनारायण शाहले आफ्ना जीवनलाई सार्थक बनाउँदै संसारबाट बिदा लिए। एकीकरणको दोस्रो चरण। प्रताप सिंह शाह। पृथ्वीनारायण शाहकी कान्छी रानी नरेन्द्र लक्ष्मीको गर्भबाट 2 पुत्र पैदा भएका थिए। जेठाको नाम प्रताप सिंह शाह र कान्छाको नाम बहादुर शाह थियो। 11 जनवरी 1775 पृथ्वीनारायण शाहको मृत्यु भएपछि 23 वर्षको उमेरमा यिनका जेठा छोरा प्रताप सिंह शाह नेपालका राजा भए। पृथ्वीनारायण शाहको धेरैजसो समय लडाईँ भिडाईँमा नै व्यतीत भएको हुनाले यिनले छोरा प्रताप सिंह शाहको शिक्षा दीक्षामा विशेष ध्यान दिन सकेनन्। यसका साथै पृथ्वीनारायण शाह धेरैजसो नुवाकोटमा रहने हुनाले यिनले कान्तिपुर कैलाश दरबारमा रहेका आफ्ना जेठा छोराको गतिविधिमाथि त्यति धेरै निगरानी राख्न पाउँदैन थिए। त्यसै हुनाले यिनको शिक्षा दीक्षा तथा निगरानी राख्ने जिम्मेवारी दीक्षा गुरु वज्रनाथ पण्डितलाई दिइयो। वज्रनाथ पण्डितले एउटा युवा राजलाई दिनुपर्ने राजनीतिक कूटनीतिक तथा नैतिक शिक्षा नदिएर प्रताप सिंह शाहलाई तान्त्रिक काव्य र सङ्गीतको रसमा डुबाइदिए। यति मात्र होइन, यिनले युवराजलाई गुह्यश्वरी र बागमार्गको उपासनामा संलग्न गराइदिए। बागमार्गमा लाग्नेहरूका निम्ति युवतीहरूको आवश्यकता पर्ने हुनाले यिनलाई मैजुरानी नाम गरेकी ललितपुरकी कन्या जिम्मा लगाइयो। मैजुरानी बाहेक पनि प्रताप सिंह शाहसँग 4-5 वटी केटीहरू थिए। छोराको यस्तो चाल देखेर नै पृथ्वीनारायण शाह कान्तिपुरमा नबसेर नुवाकोटमा बसेका थिए भन्ने एक थरीको भनाइरहेको छ। बाबुराम आचार्यले मैजुरानी ललितपुरका भूतपूर्व मन्त्री वीर नरसिंहकी छोरी थिइन् भनी अनुमान गरेका छन्। मैजुरानीतिरबाट प्रताप सिंह शाहको विदुर शाह नामका पुत्र पैदा भए। केही समयपछि यिनकी जेठी रानी राजेन्द्र लक्ष्मीतिरबाट नरेन्द्र शाह जन्मिए। तर केही समयपछि नरेन्द्र शाहको मृत्यु भएपछि मैजुरानीको दरबारमा निकै प्रभाव बढ्यो। यसले गर्दा रानी राजेन्द्र लक्ष्मी ज्यादै खिन्न भएकी थिइन्। दरबारमा वज्रनाथ पण्डित, मैजुरानी र स्वरूप सिंह कार्कीको गुट तयार भएको थियो।
यी 3 जनाको गुटले प्रताप सिंह शाहलाई आफ्नो इच्छाअनुसार नैतिक अनैतिक सबै किसिमका काम गर्न लगाउँथे। पृथ्वीनारायण शाहले चौदण्डीका स्वरूप सिंह कार्कीलाई योग्य व्यक्ति ठानेर प्रताप सिंह शाहका साथ रहेका सेनाको सेनापति बनाएर राखेका थिए। त्यसैले यिनले वज्रनाथ पण्डित र स्वरूप सिंह कार्कीलाई लक्ष्य गर्दै भनेका थिए, पूर्व पश्चिमका खस बाहुनलाई दरबारमा पैठ दिँदा बाहिरा मान्छेले दरबारमा बेथिति गराउँछ, राजाको हुकुम हुनु नदिनु, जफत गरिराख्नु। प्रताप सिंह शाह राजा भएपछि स्वाभाविक रूपमा दरबारको स्थितिमा केही भिन्नता आयो। वज्रनाथ पण्डित, स्वरूप सिंह कार्की र वंशराज पाण्डे समेतको नयाँ भारदारीको गठन भयो। त्यस बखत बहादुर शाह कैदमा थिए। यिनलाई राजगुरु गजराज मिश्रले कैदमुक्त गराइदिए। राजगुरु गजराज मिश्र नयाँ राजालाई आशीर्वाद दिन कान्तिपुर आएका थिए। कैदबाट मुक्त भएपछि बहादुर शाह निर्वासित जीवन बिताउन भारततर्फ लागे। यसै बखत 25 मई 1775 महारानी राजेन्द्र लक्ष्मीको गर्भबाट युवराज रणबहादुर शाहको जन्म भयो। त्यसपछि दरबारमा महारानीको सम्मान निकै बढ्यो। यसले गर्दा मैजू रानीको प्रभाव कम हुँदै गयो। कान्तिपुर दरबारमा गडबडी भएको देखेर पर्वत, लमजुङ इत्यादि 24 राज्यहरूले गोर्खामा आक्रमण गर्ने योजना बनाइरहेका थिए। तर परिस्थिति अनुकूल नभएको हुनाले यी राज्यहरूले गोरखामाथि आक्रमण गर्ने हिम्मत गर्न सकेनन्। राजा भएपछि प्रताप सिंह शाहका शासनका 2 मूलभूत उद्देश्यहरू थिए। पहिलो, तिब्बतसँग सुक्न लागेको व्यापारलाई पुनर्जीवित गर्नु र दोस्रो, आफ्ना पिताद्वारा प्रारम्भ गरिएको एकीकरणको कामलाई अगाडि बढाउनु। प्रताप सिंह शाह तिब्बत पठाइने चाँदीको टक शुद्ध बनाउन चाहन्थे। चाँदीको टकमा मिसाएर अशुद्ध टक बनाएर पठाएको कुरालाई लिएर मल्ल राजाको समयदेखि नै नेपाल र तिब्बत बीचको सम्बन्धमा तनाव उत्पन्न हुँदै आएको थियो। प्रताप सिंह शाह यसमा सुधार गर्न चाहन्थे। यसका निम्ति सबभन्दा पहिलो नेपालमा तयार पार्ने टक शुद्ध पार्नुपर्छ भन्ने यिनको धारणा थियो। यिनले शुद्ध चाँदीको टक तयार पार्न प्रताप सिंह शाह प्रधानलाई टकसारीमा नियुक्त गरेका थिए। यस काममा प्रताप सिंह प्रधान ज्यादै निपुण थिए। पृथ्वीनारायण शाहको समयमा तिब्बत गएको वाणिज्य दूतमण्डल अलपत्रमा परेको थियो। शासन सत्तामा परिवर्तन आएपछि यस दूतमण्डललाई काम गर्न अप्ठ्यारो परेको थियो। त्यसै हुनाले प्रताप सिंह शाहले यस दूतमण्डललाई फिर्ता बोलाएर अर्को वाणिज्य दूतमण्डल तिब्बत पठाए। यस वाणिज्य दूतमण्डलमा काजी स्वरूप सिंह कार्कीका भाइ रूपनारायण कार्की, वंशराज पाण्डेका भतिजा जगधर पाण्डे र टकसारी प्रताप सिंह प्रधान थिए। रूपनारायण कार्कीलाई तिब्बतमा नेपालको वकिल दूत पनि नियुक्त गरिएको थियो। 1775 सेप्टेम्बरमा नेपालबाट गएको वाणिज्य दूतमण्डल र तिब्बती प्रतिनिधिहरूका बीचमा खासामा वार्ता चल्यो। तिब्बतका तर्फबाट यस वार्तामा तिब्बतका कविल याजिरिम पाछे, दलाई लामाका हजुरिया स्याखुलङपुखोका सरदार ढेवा याछाल इत्यादिले भाग लिएका थिए। यस वार्तापछि दुवैतर्फका प्रतिनिधिहरूले वाणिज्य सन्धिमा हस्ताक्षर गरे। यस खासा सन्धिका मुख्य शर्तहरूमा टकको चास्नीमा फरक नपार्ने, चास्नीको विषयमा दुवै सरकार मिलेर निश्चित गर्नुपर्ने, नेपालको टक मासी वा नक्कली गरी अरू कुनै राजाले तिब्बतमा टक चलाएमा त्यस्ता टक तिब्बत सरकारले नेपाल सरकारलाई बुझाइदिने, सन्यासी तथा दक्षिणका व्यापारीहरूलाई कुती र केरुङको बाटो बाहेक अन्यत्रबाट सुन चाँदी लैजान नदिने र अरू रीतिथिति साबिक बमोजिम चलाउने कुरा चल्दथे। यस सन्धि अनुसार लगाइएको बन्देजमा नरहने सरकारसित 50 धार्ने सुन लिने कुरामा पनि सहमति भएको थियो। खासाको वाणिज्य सन्धिपछि प्रताप सिंह शाहले तिब्बतमा चलाउन आफ्नो थोरै वर्षको राज्यकालमा 8.5 लाख रुपैयाँका चास्नी बमोजिम मोहर टक मार्न लगाएका थिए। यो चोखो टक लिएर तिब्बत व्यापारीहरूले नेपालसँग सुन तथा अन्य वस्तुहरूको व्यापार गर्दै रहे। त्यस्तैमा मल्लकालमा तिब्बतमा पठाइएको खोटो टक फिर्ता गर्नुपर्ने कुरामा नेपाल र तिब्बतका बीचमा पुनः खिचलो चल्यो। नेपाल मल्लकालमा चलेको खोटो टक फिर्ता लिएर त्यसको सट्टा शुद्ध चाँदीको टक पठाउने पक्षमा थिएन। खासाको सन्धिले पनि यस समस्याको समाधान गर्न सकेको थिएन। त्यसै हुनाले सन्धिपछि पनि दुवै राज्यका बीचमा दोहोरो व्यापार राम्ररी चल्न सकेन। राजा भएपछि प्रताप सिंह शाहलाई पिताद्वारा प्रारम्भ गरेको एकीकरण अभियानलाई अगाडि बढाउने मनसुवा जागृत भयो। भारतको बेतियामा निर्वासित भएर बसेका यिनका भाइ बहादुर शाहले पनि यिनलाई एकीकरणको कामको पुनः थालनी गर्न पत्रको माध्यमबाट प्रोत्साहित गर्ने गर्दथे। त्यसै हुनाले यिनले एकीकरणको काम तत्काल प्रारम्भ गरे। चौदण्डी र विजयपुर अधिकार गरेपछि विजयपुरका मन्त्री बुद्धिकर्ण राई भारतमा रहेर इस्ट इन्डिया कम्पनीको सहयोगबाट आफ्नो राज्य फिर्ता गराउने प्रयासमा लागि नै रहेका थिए।
चौदण्डी र विजयपुर विजय गर्न गएका नेपाली सेनापति अभिमान सिंह बस्नेत त्यस क्षेत्रको सुरक्षाका निम्ति विजयपुरमा नै रहेका थिए। यिनले बुद्धिकडा राईको गतिविधिमाथि राम्ररी निगरानी राखेका थिए। इस्ट इन्डिया कम्पनी सरकार मराठाहरूसँग युद्धमा संलग्न भइरहेकै बखत अभिमान सिंह बस्नेतले आफ्ना केही मानिसलाई भारतीय सीमा क्षेत्रभित्र पस्न लगाई बुद्धिकडा राईलाई समातेर ल्याए। त्यस बखत यिनी नेपालको सीमावर्ती भारतीय गाउँमा बसेका थिए। नेपालभित्र पक्रेर ल्याएपछि अभिमान सिंह बस्नेतले यिनलाई मार्न लगाए। चौदण्डीका राजा कर्णसेन र यिनका छोरा पनि पहिले नै मारिसकेका हुनाले यी पूर्वीय राज्यहरूमा कुनै पनि किसिमको खतराको सम्भावना रहेन। 24 राज्यहरूको गोर्खामाथि आक्रमण गर्ने तयारी गरिरहेका छन् भन्ने कुरा सुनेपछि प्रताप सिंह शाहले काजी वंशराज पाण्डे र सरदार बली बनियालाई गोर्खाको रक्षा गर्न पठाए। गोर्खाको सुरक्षाका निम्ति लमजुङमाथि अधिकार गर्नु आवश्यक थियो। लमजुङमाथि अधिकार गर्न तनहुमा अधिकार गर्न जरुरी थियो। तनहुले सहायता मागेको खण्डमा अङ्ग्रेज फौज यसै तराई क्षेत्रबाट तनहुको सहायताका निम्ति आउन सक्थ्यो। बहादुर शाहले पनि दाजुलाई आफ्नो पत्रद्वारा तनहुको तराईमा अधिकार गर्न सल्लाह दिए। यस हुनाले प्रताप सिंह शाहले विजयपुरमा रहेका अभिमान सिंह बस्नेतलाई तनहुको तराई क्षेत्र चितौनमा आक्रमण गर्न आदेश दिए। अभिमान सिंह बस्नेत मध्यवर्षातमा कोशी नदीको भेल र तराईको औलोको प्रवाह नगरी आफ्ना फौजका साथ चितवनमा उत्रिए। चितवन विजयको सम्पूर्ण जस अभिमान सिंह बस्नेतलाई जाने भो भन्ने सम्झेर स्वरूप सिंह कार्की पनि काठमाडौँबाट सानो फौज लिएर विजयपुरबाट आएको फौजमा मिसिन पुगे। 14 जुलाई 1777 यस फौजले तनहुको उपरदाङगढीदेखि दक्षिणपट्टि रहेको कविलासपुर गढीमाथि आक्रमण गर्यो। तनहुका राजाले कविलासपुर गढीको रक्षा गर्ने भार सरदार विचित्र सेनलाई दिएका थिए। दिनभरिको यस युद्धमा विचित्र सेन र यिनका अनेक सिपाही मारिए। कविलासपुर गढीमाथि अधिकार गरेपछि 6 अगस्त 1777 अभिमान सिंह बस्नेतले चितवनको दक्षिणी सिमानाको चुरे पहाडमा रहेको सुम्मेश्वर गढीमाथि पनि सामान्य युद्धपछि अधिकार गरे। जोगीमारा पनि नेपाली फौजको अधीनमा रहेको हुनाले सम्पूर्ण चितवन नेपाल अधिराज्यमा गाभियो। चितवनको प्रशासन सञ्चालन गर्ने जिम्मा सरदार रामकृष्ण कुँवरलाई दिइयो। यिनले 6 वर्षसम्म यहाँको प्रशासन चलाएका थिए। चितवन विजय गरेको खुसियाली मनाएको 3 महिना पनि नपुग्दै 17 नोभेम्बर 1777 26 वर्षको भरिलो जवानीमा बिफरबाट प्रताप सिंह शाहको मृत्यु भयो। राजा हुनुभन्दा अघि बरालिए पनि राजा भएपछि प्रताप सिंह शाहमा राजकीय उत्तरदायित्व बढेको हुनाले पिताले देखाएको मार्ग अवलम्बन गर्न यिनी बाध्य भए। त्यसैले राजा भएको 3 वर्षभित्रै यिनले तिब्बतसँग व्यापारिक सम्बन्ध गाँच्नुका साथै सम्पूर्ण चितवनलाई अधिकार गरेर दक्षिणतिरबाट हुन सक्ने आक्रमणबाट राष्ट्रलाई सुरक्षित बनाएका थिए। प्रताप सिंह शाहले भारतको इस्ट इन्डिया कम्पनी सरकारसँग पनि राम्रो सम्बन्ध राख्ने प्रयास गरेका थिए। यिनले बेतियामा रहेका इसाई पादरीहरूसँग मेलमिलाप राख्न र अङ्ग्रेजहरूको गतिविधिमाथि निगरानी राख्न बेतियामा आफ्नो दूत राखेका थिए। यिनले केपुचिन पादरीहरूसँग पनि राम्रो सम्बन्ध राखेका थिए। सन् 1768 पाटनमाथि अधिकार गरेपछि पृथ्वीनारायण शाहले केपुचिन पादरीहरूलाई देश निकाला गरेका थिए। यी पादरीहरू पाटनबाट बेतिया नजिक चुहारी भन्ने ठाउँमा गएर बसेका थिए। प्रताप सिंह शाह केपुचिन पादरीहरूलाई फिर्ता बोलाउन चाहन्थे। यी पादरीहरूमध्ये केही असाध्यै राम्रा चिकित्सक हुन्थे। प्रताप सिंह शाह युवराज हुँदा फादर माइकल एन्जेलो मिकेल आन्जो मिन्जो बान्त नामका केपुचिन पादरी चिकित्सकले औषधि गरेर रोग निको पारेका थिए। त्यसैले यिनी केपुचिन पादरी चिकित्सकहरूलाई फिर्ता बोलाउन चाहन्थे। यिनले फादर जोसेफ डाक्टर रोभाटोलाई उपत्यकामा आउन अनेक पटक निम्ता पनि पठाए, तर उपयुक्त व्यवस्थाको अभावमा यिनी उपत्यकामा आउन सकेनन्। राम्रो औषधि र चिकित्सकको अभावमा भरिलो यौवनमा विफरबाट प्रताप सिंह शाहको मृत्यु भयो। प्रताप सिंह शाह शान्त स्वभावका थिए। यिनी गुणी व्यक्तिलाई शत्रु भए पनि सम्मान गर्थे। त्यसैले यिनले आफ्ना पिताबाट निष्कासित गरेका केपुचिन पादरीहरूलाई पुनः नेपाल उपत्यकामा फिर्ता बोलाउन चाहन्थे। राजेन्द्र लक्ष्मीको न्यायविकाल। प्रताप सिंह शाहको देहान्त भएपछि यिनका पुत्र रणबहादुर शाह नेपालका राजा भए।
त्यसबखत यिनको उमेर 2.5 वर्ष मात्र थियो। नाबालक छोरालाई काखमा राखेर माता राजेन्द्र लक्ष्मीले नायबीको रूपमा नेपालको शासन सञ्चालन गर्न थालिन्। तिनले नायबी ग्रहण गर्ने बित्तिकै बेतियामा निर्वासित जीवन बिताइरहेका देवर बहादुर शाहलाई बोलाइन्। दुवै देवर भाउजू मिलेर संयुक्त रूपमा केही समयसम्म शासन सञ्चालन गरे। बहादुर शाह आफ्ना पिता पृथ्वीनारायण शाहले अधुरो छाडेको एकीकरणलाई पूरा गर्न चाहन्थे। त्यसैले यिनले सेनाको नयाँ कम्पनीको गठन गर्न थाले। महारानी राजेन्द्र लक्ष्मीले बहादुर शाहको यस कामको विरोध गरिन्। यसले गर्दा दुवैका बीचमा घोर तनाव उत्पन्न भयो। अन्त्यमा महारानी राजेन्द्र लक्ष्मीले सर्वजित राणाको सहयोगबाट बहादुर शाहलाई कैद गरिन्। तर पछि राजगुरु गजराज मिश्रको सल्लाहबाट यिनी कैदमुक्त गरिए। कैदमुक्त गरिएपछि बहादुर शाहले केही दरबारियाहरूलाई मिलाएर महारानी राजेन्द्र लक्ष्मीलाई कैद गरेर चाँदीको नेल ठोकेर राखे। सर्वजित राणा र महारानी राजेन्द्र लक्ष्मीको अनुचित सम्बन्ध रहेको हल्ला चलाएर सन् 1778 दरबारको छिडीमा यिनलाई काट्न लगाइयो। नेपाल दरबारमा घात प्रतिघात चलिरहेको मौका छोपेर 24 राज्यहरूको गोर्खामाथि आक्रमण गर्ने योजना बनाउन थालेका थिए। त्यसै हुनाले 24हरूको आक्रमणबाट गोर्खाको सुरक्षा गर्न बहादुर शाह स्वयं त्यहाँ गए। त्यसै मौकामा महारानी राजेन्द्र लक्ष्मी कैदमुक्त भएर सम्पूर्ण प्रशासन आफ्नो हातमा लिइन्। यो कुरा थाहा पाएपछि बहादुर शाह गोर्खाबाट भागेर बेतिया पुगे। बहादुर शाह भागेर बेतिया पुगेपछि राजेन्द्र लक्ष्मीले निश्चिन्त भएर शासन सत्ता सञ्चालन गर्न थालिन्। आन्तरिक रूपबाट निश्चित भए पनि बाह्य शत्रुको गतिविधिले गर्दा यिनी चुप लागेर बस्न सक्ने स्थितिमा थिएनन्। दरबारिया गतिरोध र एउटा अबला नारीको हातमा शासन सत्ता गएको देखेर पूर्व र पश्चिमका राज्यहरूले राजेन्द्र लक्ष्मीका विरुद्धमा टाउको उठाउन थालेका थिए। चौदण्डी र विजयपुर पृथ्वीनारायण शाहका पालामा नै नेपाल अधिराज्यभित्र गाभिसकेको थियो। प्रताप सिंह शाहकै शासनकालमा चौदण्डीका राजा कर्णसेन मरिसकेका थिए र यिनका मन्त्री बुद्धिकर्ण राईलाई नेपाली फौजले मारिसकेका थिए। कर्णसेनका छोरा पनि मरिसकेका थिए। तर कर्णसेनकी विधवा पत्नी बाँचेकै थिइन्। तिनले आफ्ना पतिको राज्य फिर्ता गराउन कसरत गर्न थालिन्। त्यसैले तिनले पूर्व र पश्चिम दुवैतर्फका राजा रजौटाहरूलाई आफ्नो पक्षमा मिलाई नेपालमाथि आक्रमण गर्ने योजना बनाइन्। तिनको विचारमा पूर्व र पश्चिम दुवैतर्फबाट आक्रमण भएमा नेपाललाई आफ्नो रक्षा गर्न गाह्रो पर्नेछ। कर्णसेनकी विधवा रानीले भुटान, सिक्किम र इस्ट इन्डिया कम्पनी सरकारसँग आफ्नो पतिको राज्य फिर्ता गराउन अनुरोध गरिन्। तिनले पिकक नामका अङ्ग्रेजलाई पनि हात लिएर यस काममा मद्दत गर्न आग्रह गरेकी थिइन्। तिनले कम्पनी सरकारले मद्दत गरेमा विजयपुरमा पसल खोल्न दिने र राज्यको केही प्रतिशत अङ्ग्रेज सरकारलाई पनि दिने आश्वासन दिएकी थिइन्। यस कामका निम्ति तिमी स्वयं पनि गभर्नर जनरल वारेन हेस्टिङ्ससँग कलकत्तामा भेट्न चाहन्थिन्। तर कम्पनीको सरकार आफै मराठा, मैसुर तथा अन्य युद्धमा संलग्न भएको हुनाले नेपालतर्फ ध्यान दिन सक्दैनथ्यो। वारेन हेस्टिङ्सले आफू गभर्नर जनरल हुनुभन्दा अघि भेरेलेस्टको गभर्नर कालमा कम्पनी सरकारले नेपालसँग युद्ध गर्न किनलकलाई पठाएर ठूलो गल्ती गरेको थियो भन्ने सोचाइ राखेका थिए। यिनी नेपालसँग युद्ध गरेर फेरि पनि त्यस्तै गल्ती गर्न चाहँदैनथे। बहादुर शाह नेपाल आएपछि स्वरूप सिंह कार्की भागेर पाल्पाको शरणमा गएका थिए। राजेन्द्र लक्ष्मीले नायबी ग्रहण गरेपछि पनि यिनी पाल्पा नै थिए। त्यसै बखत कर्णसेनकी विधवा रानीले पाल्पाका राजा मुकुन्द सेन द्वितीयसँग भेटेर यिनका कान्छा छोरा ध्वजवीर सेनलाई मागेर लगिन्। तिनी ध्वजवीर सेनलाई धर्मपुत्र बनाएर पाल्पा, सिक्किम, भुटानको सहयोग लिएर विजयपुर फिर्ता गराउन चाहन्थिन्। स्वरूप सिंह कार्की पनि ध्वजवीर सेनसँग कर्णसेनकी विधवा रानीलाई सहयोग गर्न तयार भए। यिनले सिक्किमलाई सहयोगका निम्ति पत्र पनि लेखे। यिनले मुकुन्द सेन द्वितीयले गभर्नर जनरल वारेन हेस्टिङ्सलाई सहयोगका निम्ति लेखेको पत्र स्वयं आफैले कलकत्ता पुर्याएका थिए। तर नेपालका दूत दीनानाथ उपाध्याय कलकत्तामा भएको हुनाले स्वरूप सिंह कार्कीको गभर्नर जनरलसँग भेट्ने प्रयास सफल हुन सकेन। कर्णसेनकी विधवा रानीले उचालेर सिक्किमले नेपालको पहाड र तराईको इलाकामा बराबर आक्रमण गर्ने गर्दथ्यो। पूर्वी नेपालमा भएका यी सम्पूर्ण गतिविधिलाई 24 राज्यहरूले बडो रुचिका साथ हेरिरहेका थिए। यस गतिविधिमा स्वयं मुकुन्द सेन द्वितीयका छोरा ध्वजवीर सेन पनि संलग्न भएको हुनाले पूर्वीय नेपालका घटनामा पाल्पाको प्रत्यक्ष सरोकार रहेको थियो।
पाल्पाको नेतृत्वमा लमजुङ र तनहुँले नेपालमाथि आक्रमण गर्ने तयारी गर्न थाले। यसरी पूर्व र पश्चिम दुवैतर्फबाट आफ्नो देशमा आक्रमणको तयारी भइरहेको देखेर महारानी राजेन्द्र लक्ष्मी बडो अप्ठ्यारोमा परेकी थिइन्। तर त्यस्तो अप्ठ्यारो परिस्थितिमा पनि तिनले बडो धैर्यता र साहसका साथ डटेर त्यसको सामना गरेकी थिइन्। चौबिसी राज्यको आक्रमणबाट गोर्खाको रक्षा गर्न राजेन्द्र लक्ष्मीले मगरहरूको बाहुल्य भएको ठाउँमा मगर सेनाको गठन गरिन्। तिनले यस सेनाको प्रमुखमा सर्वजित राणाका दाजु बन्धु राणा र देवीदत्त थापा नामका 2 मगरहरूलाई नियुक्त गरिन्। यस सैनिक सङ्गठनको विषयमा थाहा पाएपछि चौबिसी फौजले हतार सिरानचोकमा आक्रमण गर्ने योजना बनायो। पृथ्वीनारायण शाहले लमजुङको आक्रमणबाट कास्कीलाई बचाएको हुनाले त्यस गुणलाई सम्झेर कास्की चौबिसी राज्यसँग मिल्न चाहँदैनथ्यो। तर पर्वत र लमजुङले धेरै नै फकाएको हुनाले कास्की चौबिसीसँग मिलेर युद्ध गर्न तयार भयो। कास्कीलाई मिलाएपछि गरुड ध्वज पन्तको नेतृत्वमा चौबिसी फौज गोर्खाको पूर्ण सुरक्षित किल्ला सिरानचोकमाथि आक्रमण गर्न हिँड्यो। गोर्खाको सुरक्षाका निम्ति काठमाडौँबाट ठूलो सङ्ख्यामा फौज पठाइयो। यस फौजका मुख्य अधिकारीहरूमा काजी बलभद्र शाह, काजी देवीदत्त थापा, दामोदर पाण्डे, अमरसिंह थापा इत्यादि थिए। अमरसिंह थापा सिरानचोकमा नै जन्मेको र हुर्केको हुनाले यिनलाई यस ठाउँको कुना काप्चा सबै थाहा थियो। बलभद्र शाहले गोप्य रूपबाट कास्कीका राजा सिद्धिनारायण शाहलाई भेटेर युद्धमा भाग नलिन सम्झाउँदा यिनी आफ्ना फौजका साथ फर्किए। गोर्खाली फौज सिरानचोक र चौबिसी फौज भिमार याकमा बसेका थिए। दुवै फौजका बीचमा घोर घमासान युद्ध भयो। यस युद्धमा चौबिसी तर्फका 200 सैनिक मारिए। चौबिसी फौज युद्धभूमिबाट भाग्यो। गोर्खाली फौजले लमजुङको रागीनासमाथि अधिकार गर्यो। यस युद्धमा कास्कीले धोका दिएको हुनाले पर्वतका राजा कीर्तिवर्मन मल्ल अत्यन्त क्रुद्ध भए। यिनले कास्कीमाथि अधिकार गरे। कास्कीका राजा सिद्धिनारायण शाह र यिनका छोरा ज्यान जोगाएर गोर्खाको शरणमा आए। राजेन्द्र लक्ष्मीले बहादुर शाहसँग निर्वासित जीवन बिताइरहेको वंशराज पाण्डेलाई काठमाडौँ बोलाइन् र चौबिसी राज्यसँग युद्ध गर्न सम्पूर्ण व्यवस्था मिलाउन भनिन्। यिनले दलमर्दन शाहलाई पनि बोलाउने सल्लाह दिए, किनभने दलमर्दन शाहलाई लमजुङको विषयमा धेरै कुरा थाहा थियो। त्यसपछि वंशराज पाण्डे गोर्खा गए र त्यहाँबाट तनहुँ दरबारका दरबारी या पन्थ परिवारलाई गोप्य रूपमा नेपालको पक्षमा मिलाए। त्यसपछि यिनले सरदार अमरसिंह थापालाई कास्कीमा रहेका पर्वतका फौजमाथि आक्रमण गर्न हराए। गोर्खाली फौज कास्की पुग्ने बित्तिकै पर्वतका राजा आफ्नो फौजका साथ ज्यान जोगाएर भागे। कास्कीको राजगद्दीमा पुनः सिद्धिनारायण शाह बसे। त्यसपछि गोर्खाली फौजले तनहुँमाथि अधिकार गर्यो। तनहुँका राजा हर कुमार दत्त सेन भागेर लमजुङ पुगे। गोर्खाली सेनाले लमजुङको राजधानी तार्कुलाई धेरै समयसम्म घेरामा पारेर राख्यो। अन्त्यमा 1 नोभेम्बर 1782 मा लमजुङमाथि पनि गोर्खाली फौजको अधिकार भयो। तनहुँका राजा हरकुमार दत्त सेन र लमजुङका राजा रिपुमर्दन शाह भागेर भारत भूमिमा रहेको तनहुँको जमिनदारी रामनगर गएर बसे। लमजुङका राजा रिपुमर्दन शाहका परिवार लमजुङमा नै छुटेका थिए। यिनले आफ्नो परिवारलाई रामनगर लैजान पाऊँ भनी नेपाल सरकारलाई पत्र लेखे। नेपाल सरकारले रिपुमर्दनलाई आफ्नो परिवार लिएर जान अनुमति दियो। यसरी 24 राज्यहरूमध्येको लमजुङ र तनहुँ 2 राज्यहरू नेपाल अधिराज्यमा मिलाइयो। 16 मई 1783 मा नेपाल र कास्कीका बीचमा पनि सम्झौता भयो। यस सम्झौतापछि कास्कीले आफूलाई नेपालको आश्रित राज्यको रूपमा रहन स्वीकार गर्यो। पूर्वी नेपालमा किरात, सरदार, भुटानी तथा सिक्किमका फौजको मद्दतले कर्णसेनकी विधवा पत्नीले दुःख दिइरहेको हुनाले त्यसलाई पनि तह लगाउनु आवश्यक थियो। राजेन्द्र लक्ष्मीले यिनीहरूलाई ठिक पार्न विजयपुरमा रहेका नेपाली सेनाको प्रमुख अभिमान सिंह बस्नेतलाई अहराइन्। त्यस बखत कर्णसेनकी विधवा रानीको यो फौज विजयपुरको मोरङको 20 मिल दक्षिण भारत भूमिको धुमगढ भन्ने ठाउँमा बसेको थियो। सन् 1782 मा नेपाली फौज भारत भूमिभित्र पसेर ध्वजवीर सेन समेत 15 जनालाई काटेर स्वदेश फर्कियो। त्यसपछि कर्णसेनकी विधवा रानीको पतिको राज्य फिर्ता गर्ने सपना सबै चकनाचुर भयो। आफ्नो छोरा मारिएको खबर सुनेपछि मुकुन्द सेन द्वितीय अत्यन्त दुखी भए। कर्णसेनकी विधवा रानीका मानिसहरूको हत्या गरेपछि पश्चिम नेपालका किरातहरू पनि तह लागे। स्वरूप सिंह कार्कीले पनि आफ्नो भूलको प्रायश्चित गरेको हुनाले नेपाल दरबारमा शरण पाए। सन् 1782 मा पाल्पाका राजा मुकुन्द सेन द्वितीयको मृत्यु भयो। यिनका छोरा महादत्त सेन पाल्पाका राजा भए।
यिनी आफ्ना वंशज तनहुँका राजा हरकुमारदत्त सेनलाई सहयोग गरेर यिनको राज्य गोर्खाबाट पुनः फिर्ता गराउन चाहन्थे। त्यसका निम्ति यिनले सबै किसिमका कूटनीतिको प्रयोग गरेका थिए। यिनले चितवनमा रहेका नेपाली फौजका सरदार रामकृष्ण कुँवरलाई आफ्नो पक्षमा मिलाउन निकै कोसिस गरे, तर रामकृष्ण कुँवरको देशभक्तिले गर्दा यिनलाई पाल्पासँग मिल्न दिएन। यसरी पाल्पाले तनहुँ फिर्ता गराउने प्रयास गर्न लागेको थाहा पाएर राजेन्द्र लक्ष्मीले पाल्पामाथि आक्रमण गर्ने योजना बनाइन्। तिनलाई पाल्पा र पर्वतलाई विजय नगरी लमजुङ र तनहुँको विजय पुरा हुँदैन भन्ने कुरा राम्ररी थाहा थियो। त्यसै हुनाले तिनले अभिमान सिंह बस्नेतलाई पाल्पामाथि अधिकार गर्न खटाइन्। त्यसपछि तिनले काजी नरु शाहलाई पर्वतमाथि अधिकार गर्न पठाइन्। 28 फेब्रुअरी 1784 नरु शाहले पश्चिम नुवाकोटमाथि अधिकार गरे। त्यसपछि यिनले अन्य साना राज्यहरूमाथि पनि अधिकार गरे। अर्कातिर अभिमान सिंह बस्नेतले पाल्पाको राजधानी तानसेनमाथि 81 आक्रमण गरेपछि पाल्पाका राजा महादत्त सेन भागेर अर्घा पुगे। नरु शाहको नेतृत्वमा नेपाली फौज आइरहेको थाहा पाएर पर्वतका राजा कीर्तिवर्म मल्लले कास्कीका राजा सिद्धिनारायण शाहलाई आफ्नो पक्षमा मिलाए। सिद्धिनारायण शाहले गोर्खासँग गरिएको अघिको सन्धिको बेवास्ता गर्दै पर्वतसँग मिल्न गए। पर्वत र कास्कीको संयुक्त फौजको अगाडि टिक्न नसकेर नेपाली फौज लमजुङ फर्कियो। काठमाडौँबाट स्वरूप सिंह कार्कीको नेतृत्वमा थप नेपाली फौज लमजुङ आइपुग्यो। पर्वतको फौज नेपाली फौजलाई लखेट्दै लमजुङ आइपुग्यो। अभिमान सिंह बस्नेत, नरु शाह र स्वरूप सिंह कार्कीको नेतृत्वमा नेपाली फौजले पर्वतको फौजलाई परास्त गर्यो। पर्वतको फौजको सेनापति गणेश मल्ललाई नेपाली फौजले कैद गर्यो। यिनले वंशराज पाण्डेका राजा कीर्तिवर्म मल्लसँग मिलेका थिए भनी महारानी राजेन्द्र लक्ष्मीलाई कुरा लगाएर 21 अप्रिल 1785 मा कालु पाण्डेका सुपुत्र वंशराज पाण्डेलाई काट्न लगाए। सन् 1785 मा राजेन्द्र लक्ष्मीले दजित शाह र स्वरूप सिंह कार्कीलाई कास्कीमाथि आक्रमण गर्न अहराइन्। 11 जुन 1785 मा नेपाली फौज कास्कीमा पसेपछि कास्कीका राजा सिद्धिनारायण शाह ज्यान जोगाएर भागे। कास्कीलाई सधैँका निम्ति नेपाल अधिराज्यमा मिलाइयो। सतहुँका राजा भूपनारायण शाहले अभिमान सिंह बस्नेतको अगाडि आत्मसमर्पण गरेर नेपालको अधीन स्वीकार गरे। त्यसैगरी गरहुँका राजा भक्त खानले पनि नेपाली फौजको अगाडि आत्मसमर्पण गरे। त्यसपछि रिसिङका राजा बेडी प्रसाद सेन र चरिकोटका राजा चक्रपति सेनले पनि आत्मसमर्पण गरे। यसरी आफ्ना 7 वर्षभन्दा पनि छोटो नायवी कालमा राजेन्द्र लक्ष्मीले लमजुङ, तनहुँ, कास्की, सतहुँ, रिसिङ, पश्चिम नुवाकोट, चरिकोट इत्यादिलाई जितेर नेपाल अधिराज्यमा मिलाइन्। त्यसपछि 13 जुलाई 1785 मा क्षयरोगबाट यिनको मृत्यु भयो। नेपालको इतिहासमा राजेन्द्र लक्ष्मीलाई वीर वीरङ्गना नारीको रूपमा चित्रण गर्न सकिन्छ। तत्कालीन रूढिवादी पर्दा प्रथालाई चिरेर यिनले घोडामा चढेर हातमा नाङ्गो तरबार लिएर लक्ष्मी नाउँ भए पनि दुर्गा देवीको साक्षात रूपलाई सार्थक पारेकी थिइन्। देवरको त्रास, कान्छा ससुराहरूको तानाबाना, शत्रु राज्यहरूको कुदृष्टिको प्रवाह नगरेर यिनले जुन साहसी काम गरिन् त्यसलाई नेपालका आउँदा पिँढीले पनि अन्तरकालसम्म सम्झिरहनेछ। नेपाललाई आज पनि यस्ता वीर नारीको खाँचो छ। श्रोता, आजलाई दोस्रो अङ्क यति नै। तेस्रो अङ्कमा बहादुर शाहको न्यायिक शासनकाल लिएर उपस्थित हुनेछौँ। आजलाई सुनिदिनु भयो। धन्यवाद। नमस्कार।